आज मेरो सायद जहाँसम्म लाग्छ तिमीहरूको लागि फर्स्ट क्लास हो। आज मेरो फर्स्ट क्लास हो, राइट? ओके, मैले आजको फर्स्ट लेक्चरमा तिमीहरूलाई अल्काइल हेलाइड भन्ने च्याप्टरको बारेमा के गर्नेछु। ओके, शुभ प्रभात, ठीक छ? ओके, आजको लेक्चरमा मैले तिमीहरूलाई अल्काइल हेलाइडबाट स्टार्ट गर्नेछु। एकदमै इम्पोर्टेन्ट हाम्रो एक्जामिनेसन पोइन्टबाट हेर्दाखेरि। ओके, कसैले केही बुझेन भने मैले स्क्रिनमा मेसेज दिइराखेको छु, तिमीहरूको हेर त एन्सर के गर्न सक्छौ, तिमीहरू क्वेसन सोध्न सक्छौ। ओके, सीपीके सर आउनु भएको छैन, त्यही भएर आज म आएको छु। ओके, केही क्वेसन भयो भने तिमीहरूले के गर, आस्क टु सीएसएल सरमा तिमीहरूले के गर, मेसेज गर। केही बुझेन भने ती क्वेसन राख, तिमीले सोधेको इच एन्ड एभ्री क्वेसनलाई मैले के गर्नेछु, रेस्पोन्स गर्नेछु। तर क्लास अलिकति फास्ट जानेछ, केही बुझेन भने चाहिँ सोधिहाल। इन्टार्सबाट एकदमै इम्पोर्टेन्ट च्याप्टरमा गरिन्छ यो। ओके, अहिले मैले सिकाउनु खोजेको च्याप्टरको नाम अल्काइल हेलाइड। ओके, पेज नम्बर मलाई थाहा हुँदैन है त। ओके, तिमीहरूले वर्कबुकमा हेर। ओके, हामीलाई कम्तीमा 0.2 मार्क्सको क्वेसन आउँछ यहाँबाट। ओके, यसमा हेर, अल्काइल हेलाइड भनेको छ। अल्काइल हेलाइड भनेको के होला? व्हाट इज अल्काइल हेलाइड? अल्काइल हेलाइड भनेको के हो थाहा छ? अल्काइल हेलाइड which can be represented as RX. अल्काइल हेलाइडलाई कसले रिप्रेजेन्टेसन गरिन्छ रे? अल्काइल हेलाइडलाई RX ले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ र, राइट? RX ले रिप्रेजेन्टेसन गरिन्छ। यो भनेको अर्ग्यानिक कम्पाउन्ड हो। जति पनि अर्ग्यानिक कम्पाउन्ड छ त्यो सबै अर्ग्यानिक कम्पाउन्ड भनेको हाइड्रोकार्बनको डेरिभेटिभ हो। ध्यान देऊ, हाइड्रोकार्बन भनेको छ। हाइड्रोकार्बन भनेको अल्किन र अल्काइन हो। हाइड्रोकार्बनको फर्स्ट मेम्बर अर्थात सिम्पलेस्ट हाइड्रोकार्बन भनेर हामीले केलाई चिन्छौँ? अल्केनलाई चिन्छौँ। अल्केन which can be represented as RH. अल्केनलाई कसले रिप्रेजेन्टेसन गरिन्छ? RH ले रिप्रेजेन्टेसन गरिन्छ। अल्केनमा भएको एउटा हाइड्रोजनलाई यदि ह्यालोजनले के गर्छ? रिप्लेस गर्छ भने त्यसलाई नै हामीले के भन्यो? अल्काइल हेलाइड भन्यो। अल्काइल हेलाइड भन्दा RS ले कसको रिप्रेजेन्टेसन गर्दछ? अल्केनको रिप्रेजेन्टेसन गर्दछ। RX ले कसको रिप्रेजेन्टेसन गर्दछ? अल्काइल हेलाइडको रिप्रेजेन्टेसन गर्दछ। अल्केनमा भएको, ध्यान देऊ, अल्केनमा भएको एउटा हाइड्रोजनलाई यदि एउटा हाइड्रोजनले के गर्छ? कम्प्लिटली रिप्लेस गर्छ भने त्यसलाई तिमीले के भन? अल्काइल हेलाइड भन। अल्काइल हेलाइड भनेको इट इज द हाइड्रोजन डेरिभेटिभ अफ अल्केनलाई नै हामीले के भनेको हुन्छौँ? अल्काइल हेलाइड भनेको हुन्छौँ। एक्स भनेको छ, एक्स भनेको हाइड्रोजन हो। हेर त, वेयर एक्स भनेको ठाउँमा के हुन सक्छ? फ्लोरिन हुन पनि सक्छ, क्लोरिन हुन पनि सक्छ, ब्रोमिन हुन पनि सक्छ, आयोडिन हुन पनि सक्छ। अल्काइल हेलाइड which can be represented as the general formula CnH2n+1X. अल्काइल हेलाइडलाई रिप्रेजेन्टेसन गर्ने फर्मुला भनेको के छ भन त? CnH2n+1X ले के गर्दछ? अल्काइल हेलाइडको रिप्रेजेन्टेसन गर्दछ। वेयर n इज द नम्बर अफ कार्बन एटम। अल्काइल हेलाइडलाई हामीले मेनली हेर त, अल्काइल हेलाइड भनेको के रहेछ त? अल्काइल हेलाइड भनेको मैले यसरी लेखेँ, अल्काइल हेलाइड भनेको कन्फ्युजन हुँदैन हुने हाइड्रोजन डेरिभेटिभ अफ अल्केन हो। हाइड्रोजन डेरिभेटिभ अफ अल्केनलाई नै तिमीले के भन्छौ? अल्काइल हेलाइड भन्छौ। हाइड्रोजन डेरिभेटिभ भनेको छ। हाइड्रोजन डेरिभेटिभलाई हामीले फर्दर कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ? 4वटा क्लासमा डिभाइड गर्न सक्छौँ। मोनो हाइड्रोजन डेरिभेटिभ, डाई हाइड्रोजन डेरिभेटिभ, ट्राई हाइड्रोजन डेरिभेटिभ, पोली हाइड्रोजन डेरिभेटिभ। अर्थात् अल्काइल हेलाइड मेनली कति किसिमको हुँदो रहेछ भन त? 4 किसिमको हुँदो रहेछ। हेर त, अल्काइल हेलाइड मेनली 4 किसिमको हुन्छ: मोनो हेलाइड, डाई हेलाइड, ट्राई हेलाइड, पोली हेलाइड। मोनो हेलाइड भनेको छ मोनो भनेको एउटा मात्रै, हामीलाई दिएको गिवन कम्पाउन्डमा एउटा मात्रै हाइड्रोजन एट्याच भएको छ भने त्यसलाई नै हामीले के भन्यो? मोनो हेलाइड भन्यो। त्यसलाई हामीले के भन्छौँ रे? मोनो हेलाइड भन्छौँ। मोनो हेलाइडको एक्जाम्पल के होला थाहा छ? मोनो हेलाइडको एक्जाम्पल भनेको, ध्यान देऊ, मोनो हेलाइडको एक्जाम्पल भनेको CH3X।
अर्थात् मैले के पनि लेख्न सक्छु C2H5Br। हामीलाई दिएको गिवन कम्पाउन्डमा यदि एउटा मात्रै के छ ह्यालोजन छ भने त्यसलाई नै हामीले के भन्यो मोनो ह्यालोजन डेरिभेटिभ, अर्थात् सिम्पली हामीले त्यसलाई के भन्न सक्छौँ मोनो ह्यालाइड भन्न सक्छौँ। के भन्न सक्छौँ मोनो ह्यालाइड भन्न सक्छौँ। डाइह्यालाइड, डाइह्यालाइड भनेको छ भने डाइह्यालाइड, डाइह्यालाइड भनेको के हो थाहा छ? एउटा एक्जाम्पल लेख्दैछु। डाइह्यालाइड भनेको एउटै कम्पाउन्डमा यदि दुईवटा ह्यालोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई तिमीले के भन डाइह्यालाइड भन। एउटै कम्पाउन्डमा यदि दुईवटा ह्यालोजन एटम डाइरेक्ट एट्याच भएको छ भने यसलाई तिमीले के भन डाइह्यालाइड भन। याद गरिराख यो डाइह्यालाइड जुन छ नि यो डाइह्यालाइडलाई हामीले फर्दर दुईवटा क्लासमा डिभाइड गर्न सक्छौँ। डाइह्यालाइड भनेको एउटा भनेको ध्यान देऊ भिसिनल डाइह्यालाइड, भिसिनल डाइह्यालाइड। अर्को भनेको के हुन्छ भन त? अर्को भनेको जेमिनल डाइह्यालाइड। एउटा भनेको भिसिनल डाइह्यालाइड, अर्को भनेको के रहेछ जेमिनल डाइह्यालाइड। ओके, भिसिनल डाइह्यालाइड भनेको एकचोटि भिसिनल डाइह्यालाइडको एक्जाम्पल लेख्दाखेरि तिमीले कसरी लेख्छौ? भिसिनल डाइह्यालाइड भनेको छ भने ध्यान देऊ त, भिसिनल डाइह्यालाइड भनेको छ भने यो दुईवटा कार्बन एटम, दुईवटा कार्बन एटम सँगै सँगै यसलाई तिमीले के भन एडजसेन्ट कार्बन एटम भन। एडजसेन्ट दुईवटा कार्बन एटम सँगै सँगै छ भने के भन्ने एडजसेन्ट कार्बन एटम भन्ने। एडजसेन्ट कार्बन एटममा डाइरेक्ट दुईवटा हेलोजन एटम एट्याच भएको छ भने त्यसलाई भिसिनल डाइह्यालाइड भन। भिसिनल डाइह्यालाइडलाई हामीले सर्टकटमा भिक डाइह्यालाइड मात्रै पनि भन्न सक्छौँ। जेमिनल डाइह्यालाइड भनेको छ कन्फ्युजन हौ जेमिनल डाइह्यालाइड। जेमिनल डाइह्यालाइड भनेको यदि एउटै कार्बनमा दुईवटा हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई तिमीले के भन जेमिनल डाइह्यालाइड भन। अर्को छ ट्राइह्यालाइड। ट्राइह्यालाइडको एक्जाम्पल भनेको के हो थाहा छ? ट्राइह्यालाइडको एक्जाम्पल भनेको ध्यान देऊ एउटा भनेको क्लोरोफर्म हो, एउटा भनेको क्लोरोफर्म हो, अर्को भनेको हाम्रो के हो रे आइडोफर्म हो। एउटा क्लोरोफर्म हो, अर्को भनेको आइडोफर्म हो। पछि डिटेलमा डिस्कसन गरौँला। यो क्लोरोफर्म जुन छ क्लोरोफर्मलाई हामीले केसको लागि युज गरेको हुन्छौँ? एनास्थेटिक रिएजेन्टको लागि युज गरेको हुन्छौँ। एनास्थेटिक भनेको मान्छेलाई बेहोस बनाउने, मान्छेलाई सेन्टिफ्ल्याट बनाउने रिएजेन्ट हो। यसलाई हामीले क्लोरोफर्मलाई हामीले एनास्थेटिक रिएजेन्टको लागि के गर्न सक्छौँ युज गर्न सक्छौँ भने हेर त अर्को तिमीले यहाँ देखिराखेको छ यो भनेको आइडोफर्म। आइडोफर्मलाई चाहिँ हामीले केसको रूपमा युज गर्न सक्छौँ एन्टिसेप्टिक, फेरि एन्टी होइन एन्टिसेप्टिकको रूपमा के गर्न सक्छौँ युज गर्न सक्छौँ। पोलिह्यालाइड भनेको छ ओके पोलिह्यालाइड हेर पोलिह्यालाइड भनेको यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा तीनवटा भन्दा बढी हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई तिमीले के भन्छौ पोलिह्यालोजन डेरिभेटिभ भन्छौ। यदि मैले के भनेको छु हामीलाई दिएको गिवन कम्पाउन्डमा तीनवटा भन्दा बढी हाइड्रोजन हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई पोलिह्यालाइड भन्ने। हामीलाई दिएको गिवन कम्पाउन्डमा तीनवटा भन्दा धेरै हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई तिमीले के भन पोलिह्यालाइड भन। एज पर एक्जाम्पल मैले एउटा के लेखेँ CCl4 कार्बन टेट्राक्लोराइड। अर्को मैले लेखेको छु यहाँ हेक्साक्लोरोइथेन। यसमा र त CCl4 this carbon tetrachloride is commonly called as कार्बन टेट्राक्लोराइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ थाहा छ पाइरिन मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ पाइरिन मात्रै पनि भन्न सक्छौँ। पाइरिन मात्रै पनि के भन्न सक्छौँ पाइरिन मात्रै पनि भन्न सक्छौँ। यो पाइरिन कार्बन टेट्राक्लोराइडलाई केसको लागि युज गरिन्छ थाहा छ? दिस कार्बन टेट्राक्लोराइड which can be extensively used as fire extinguisher अल्काली मेटल फायर हामीले इन्डिङको लागि के गरेको हुन्छौँ युज गरेको हुन्छौँ। एकचोटि याद गर CCl4 भनेको छ नि यो CCl4 which can be used as fire extinguisher it can be extensively used as fire extinguisher हामीले फायर एक्सटिङ्ग्युसर को लागि के गरेको हुन्छौँ युज गरेको हुन्छौँ। तिमीलाई कहिले इन्ट्रान्समा क्वेसन सोधिन सक्छ हामीले किन कार्बन टेट्राक्लोराइडलाई फायर एक्सटिङ्ग्युसरको रूपमा युज गरेको हो भनेर सोधिन सक्छ। किनभने कार्बन टेट्राक्लोराइडले बलिराखेको आगोलाई पनि सजिलैसँग निभाउन सक्छ। कार्बन टेट्राक्लोराइडबाट सफिसिएन्ट अमाउन्टमा ध्यान देऊ कार्बन टेट्राक्लोराइडले सफिसिएन्ट अमाउन्टमा इनकम्बस्टिबल भ्यापोर प्रड्युस्ड गर्न सक्ने कारणले गर्दाखेरि के गर्छ भन त यसले सजिलैसँग फायर एक्सटिङ्ग्युसरको रूपमा काम गर्छ। तिमीलाई इन्ट्रान्समा सोधिराख्ने क्वेसन हो किन
कार्बन टेट्रा किन कार्बन टेट्राक्लोराइडलाई सर भोइस क्लियर छैन भने चाहिँ भोइस क्लियर छ हेर त तिमीहरूको त्यहाँ मोबाइल बिग्रेको छ होला अथवा तिमीहरूको त्यहाँ हेर त नेटवर्क कमजोर छ होला त्यो एकचोटि चेक गर है त ओके कार्बन टेट्राक्लोराइडलाई फायर एक्सटिङ्ग्युसरको लागि के गरिन्छ युज गरिन्छ नम्बर 1 नम्बर 2 किन कार्बन टेट्राक्लोराइडलाई फायर एक्सटिङ्ग्युसरको रूपमा युज गरेको भने किनभने कार्बन टेट्राक्लोराइडले केसले भन त कार्बन टेट्राक्लोराइडले इनकम्बस्टिबल भ्यापोर प्रोड्युस्ड गर्छ त्यही कारणले गर्दाखेरि इट प्रोड्युस्ड ध्यान देऊ इट प्रोड्युस्ड इनकम्बस्टिबल भ्यापोर यसले इनकम्बस्टिबल भ्यापोर प्रोड्युस्ड गर्ने कारणले गर्दाखेरि यसलाई हामीले फायर एक्सटिङ्ग्युसरको रूपमा युज गरेको हो ओके एउटा क्वेशन हेरिराख है त तिमीले व्हिच इज पर हेलोजन डेरिभेटिभ भनेको छ पर हेलोजन डेरिभेटिभ भनेको छ सबै अर्ग्यानिक कम्पाउन्ड केसको डेरिभेटिभ हो रे हाइड्रोकार्बनको डेरिभेटिभ हो सिम्पल हाइड्रोकार्बन भनेर केसलाई चिनिन्छ अल्केनलाई चिनिन्छ ओके अब एकचोटि तिमीले हेर त यसमा हेर मिथेनमा टोटल कतिवटा हाइड्रोजन हुन्छ 4 वटा हाइड्रोजन हुन्छ कतिवटा हाइड्रोजन हुन्छ 4 वटा हाइड्रोजन हुन्छ यो त अल्केन हो नि त अब ध्यान देऊ अल्केनमा भएको यो 4 वटा हाइड्रोजनलाई यदि केसले रिप्लेस गर्छ हेलोजनले रिप्लेस गर्छ केसले रिप्लेस गर्छ भने त यदि हेलोजनले रिप्लेस गर्छ भने त्यसलाई हामीले पर हेलोजन डेरिभेटिभ भन्छौं यदि अल्केनमा भएको सबै हाइड्रोजनलाई हेलोजनले कम्प्लिटली रिप्लेस गर्छ भने त्यसलाई हामीले के भन्यो पर हेलोजन डेरिभेटिभ अर्थात सिम्पली हामीले यसलाई के भन्छौं पर हेलाइड भन्छौं यो अनुसार हेर्दाखेरि हाम्रो आन्सर ए त भइहाल्यो ओके एकचोटि तिमीले चेक गर अप्सन बी आन्सर हो कि होइन इथेन भन्ने बित्तिकै के हो भने त CH3 ओके इथेनमा तिमीले के देखेको छौ 6 वटा हाइड्रोजन देखेको छौ यदि यो इथेनमा भएको सबै हाइड्रोजनलाई केसले रिप्लेस गर्छ भने त हेलोजनले के गर्छ कम्प्लिटली रिप्लेस गर्छ भने यसलाई पनि हामीले के भन्न सक्छौं पर हेलोजन डेरिभेटिभ भन्न सक्छौं ओके यो अनुसार हेर्दाखेरि हाम्रो आन्सर के हो अप्सन सी बोथ इज द करेक्ट आन्सर यहाँ तिमीले देखिरहेछौ C2Cl6 देखिरहेछौ यो C2Cl6 भनेको के हो थाहा छ हेक्साक्लोरोइथेन हो यसलाई हामीले के भन्छौं रे हेक्साक्लोरोइथेन भन्छौं दिस हेक्साक्लोरोइथेन इज commonly called as the artificial camphor in ट्रान्समा हामीलाई पटक पटक सोधिराखेको क्वेशन which of the following is artificial camphor भनेर सोध्न सक्छ आर्टिफिशियल क्याम्फर भन्यो भने जहिले पनि आन्सर तिमीले केसमा टिक लाउने हो हेक्साक्लोरोइथेनमा टिक लाउने हो ओके यसलाई हामीले के भन्छौं रे आर्टिफिशियल क्याम्फर भनेको कपुर भनेको है त मैले के भनेको छु पर हेलोजन डेरिभेटिभ अल्केनमा भएको सबै हाइड्रोजनलाई यदि हेलोजनले कम्प्लिट रिप्लेस गर्छ भने त्यसलाई नै पर हेलोजन डेरिभेटिभ भन्ने अल्केन हो नि त यो त हाम्रो के हो भन त यो त हाम्रो अल्केन हो अल्केनमा भएको सबै हाइड्रोजनलाई यदि के गर्छ हेलोजनले कम्प्लिट रिप्लेस गर्छ भने त्यसलाई तिमीले के भन हेलोजन डेरिभेटिभ भन त्यसलाई तिमीले के भन पर हेलो कम्पाउन्ड भन इफ all the hydrogen atoms of alkane are completely replaced by halogen atoms called as per halogen derivative बुझिन्छ अर्को यसमा र त अर्को हेर त यहाँ अघि मैले देखाएको छु यहाँ तिमीहरुलाई राम्रोसँग हेर मोनो हेलोजन डेरिभेटिभ यो मोनो हेलोजन डेरिभेटिभ हामीले फर्दर तीनवटा क्लासमा डिवाइड गर्न सक्छौं त्यो भनेको के हो थाहा छ प्राइमरी अल्काइलाइट सेकेन्डरी अल्काइलाइट एन्ड टर्शियरी अल्काइलाइट ध्यान देऊ त यो अल्काइलाइटलाई हामीले फर्दर कतिवटा क्लासमा डिवाइड गर्न सक्दछौं भन त कतिवटा क्लासमा डिवाइड गर्न सक्दछौं तीनवटा क्लासमा डिवाइड गर्न सक्दछौं प्राइमरी अल्काइलाइट सेकेन्डरी अल्काइलाइट एन्ड टर्शियरी अल्काइलाइट याद गर हेलोजन एटम डाइरेक्ट टाँसिएको कारणमा यदि एउटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले प्राइमरी अल्काइल हेलाइट भन्ने यसलाई हामीले सिम्पली 1 डिग्री अल्काइल हेलाइट मात्रै पनि भन्न सक्छौं हेलोजन एटम डाइरेक्ट टाँसिएको कारणमा यदि दुईवटा मात्रै
हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने यसलाई तिमीले के भन्न सक्छौ सेकेन्डरी अल्काइल हेलाइड भन्न सक्छौ सिम्पली यसलाई तिमीले 2 डिग्री अल्काइल हेलाइड भन अब यसमा हेर त हेलोजन एटम डाइरेक्ट एट्याच भएको कार्बनमा जम्मा 3 वटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने यसलाई तिमीले के भन्न सक्छौ 3 डिग्री अल्काइल हेलाइड अथवा सिम्पली टर्सियरी अल्काइल हेलाइड भन्न सक्छौ सर साउन्ड अड्की आएको रहेछ सर साउन्ड सुनेको छैन साउन्ड सुनिएको छैन र मेरो साउन्ड सुनिएको छैन छ ओके गुड यसमा हेर अब मैले तिमीलाई प्रिपरेसन अफ अल्काइल हेलाइड भनेर सिकाउन खोज्दैछु यो त हाम्रो के भयो सबै अल्काइल हेलाइडको के भयो न त बेसिक कन्सेप्ट भयो ओके प्रिपरेसन अफ अल्काइल हेलाइडमा हेर है त प्रिपरेसन अफ अल्काइल हेलाइड यसमा हेर्यो भने अब मलाई बताइदियो त तिमीहरूले यो RH भनेको छ नि RH ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ अल्केनको रिप्रेजेन्टेसन गर्छ यदि हामीले अल्केनलाई आयोडिनसँग रियाक्सन गर्यो भने आयोडिनेसन भन अल्केनलाई तिमीले केसँग रियाक्सन गर्यौ ब्रोमिनसँग रियाक्सन गर्यौ भने ब्रोमिनेसन रियाक्सन भन अल्केनलाई तिमीले केसँग रियाक्सन गरेका छौ भन त अल्केनलाई यदि तिमीले क्लोरिनसँग रियाक्सन गर्यो भने क्लोरिनेसन रियाक्सन भन फ्लोरिनसँग रियाक्सन गर्यो भने तिमीले त्यसलाई के भन फ्लोरिनेसन रियाक्सन भन है त अब यहाँ हेर त अल्केनलाई केसले रिप्रेजेन्टेसन गरिन्छ RH ले रिप्रेजेन्टेसन गरिन्छ अल्केनलाई आयोडिनसँग रियाक्सन गर्ने आयोडिन भनेको I2 ओके आयोडिनसँग हामीले के गर्ने रियाक्सन गर्ने आयोडिनसँग हामीले के गर्ने रियाक्सन यतिकै हावातालमा हुँदैन हिट गर्ने बित्तिकै यहाँबाट सजिलैसँग के निस्किन्छ HI निस्किन्छ ओके अनि हाम्रो प्रोडक्टमा के आउने भयो न त RI प्लस के आउने भयो HI आउने भयो अब यसमा हेर त H आउने भयो यो HI जुन छ नि हेर त यो HI जुन छ नि HI लाई त हामीले के भन्छौँ थाहा छ HI भनेको स्ट्रोङ रिड्युसिङ एजेन्ट हो HI भनेको स्ट्रोङ रिड्युसिङ एजेन्ट हो अब एकैछिन ध्यान दिऊ त अल्केनलाई आयोडिनसँग रियाक्सन गर्दाखेरि अल्काइल आयोडाइड हाइड्रोजन आयोडाइड आउँदो रहेछ हामीले के गरेछ हिट युज गरेछ कुनै पनि रियाक्सन सिस्टममा यदि हामीले हिट युज गरेको छ भने हेर त त्यो कस्तो टाइपको केमिकल रियाक्सन भन त इन्डोथर्मिक हो कि होइन यो भनेको इन्डोथर्मिक रियाक्सन छ यो भनेको कस्तो रियाक्सन छ इन्डोथर्मिक रियाक्सन छ यो रियाक्सनमा हेर त रियाक्टेन्टबाट प्रोडक्ट पनि बन्न सक्छ प्रोडक्टबाट के पनि बन्न सक्छ भने त रियाक्टेन्ट पनि बन्न सक्छ यदि कुनै पनि रियाक्सन सिस्टमबाट हेर त रियाक्टेन्टबाट के बन्छ प्रोडक्ट पनि बन्छ प्रोडक्टबाट रियाक्टेन्ट पनि बन्छ भने यो कस्तो टाइपको रियाक्सन हो भन त कस्तो टाइपको रियाक्सन हो भन त यो कस्तो टाइपको रियाक्सन हो रिभर्सिबल टाइपको रियाक्सन हो इट इज द टाइप अफ रिभर्सिबल रियाक्सन अल्केनलाई आयोडिनसँग रियाक्सन गर्दाखेरि अल्काइल आयोडाइड सँगसँगै हाइड्रोजन आयोडाइड पनि आउँदो रहेछ हाइड्रोजन आयोडाइड भनेको स्ट्रोङ रिड्युसिङ एजेन्ट हो यो स्ट्रोङ रिड्युसिङ एजेन्टले प्रोडक्टमा फर्मेसन भएको अल्काइल आयोडाइडसँग के गर्छ रियाक्सन गरेर के दिन्छ ब्याक प्रोडक्ट दिन्छ त्यही कारणले गर्दाखेरि यदि कुनै पनि रियाक्सन सिस्टमको प्रोडक्टमा स्ट्रोङ रिड्युसिङ एजेन्ट आछ भने त्यो रियाक्सन भनेको ध्यान देऊ स्ट्रोङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा मात्रै क्यारिड आउट गर्न सकिन्छ स्ट्रोङ अक्सिडाइजिङ एजेन्टको रूपमा तिमीले केसलाई युज गर्न सक्छौ कङ्क HNO3 लाई पनि युज गर्न सक्छौ तिमीले HiO3 लाई पनि युज गर्न सक्छौ याद गर कुनै पनि रियाक्सन सिस्टमको प्रोडक्टमा स्ट्रोङ के आएको छ भने त रिड्युसिङ एजेन्ट आएको छ भने त्यो रियाक्सन स्ट्रोङ अक्सिडाइजिङ एजेन्टको प्रोसेसमा मात्रै के गर्न सकिन्छ क्यारिड आउट गर्न सकिन्छ किनभने यो स्ट्रोङ अक्सिडाइजिङ एजेन्टले यो स्ट्रोङ रिड्युसिङ एजेन्टलाई ध्वस्त बनाइदिन्छ
स्ट्रङ अक्सिडाइजिङ एजेन्टको एउटै काम हुन्छ स्ट्रङ रिड्युसिङ एजेन्टलाई ध्वस्त बनाइदिने। यदि यो स्ट्रङ अक्सिडाइजिङ एजेन्टले यो स्ट्रङ रिड्युसिङ एजेन्टलाई ध्वस्त बनाइदियो भने यो बिचहरू एचआईले आरआईसँग रिएक्सन गरेर ब्याक प्रोडक्ट दिन सक्छ सक्दैन। हामीलाई इन्ट्रान्समा सोधिराखेको क्वेसन आयोडिनेसन रिएक्सन केसको प्रेजेन्समा क्यारिड आउट गरिन्छ भनेर सोध्यो भने आयोडिनेसन रिएक्सन भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा क्यारिड आउट गरिन्छ। किनभने यो स्ट्रङ अक्सिडाइजिङ एजेन्टले प्रोडक्टमा फर्मेसन भएको स्ट्रङ रिड्युसिङ एजेन्टलाई ध्वस्त बनाइदिन्छ। यो स्ट्रङ रिड्युसिङ एजेन्ट आफै ध्वस्त भयो भने त यसले अल्काइल आयोडाइडसँग रिएक्सन गरेर के दिन सक्दैन ब्याक प्रोडक्ट दिन सक्दैन। त्यही कारणले गर्दाखेरि आयोडिनेसन रिएक्सन भनेको केसको प्रेजेन्समा मात्रै क्यारिड आउट गरिन्छ रे स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा मात्रै के गरिन्छ क्यारिड आउट गरिन्छ। ओके अर्को हेर यदि हामीले अल्केनलाई क्लोरिनसँग रिएक्सन गरेका छ भने क्लोरिनेसन रिएक्सन भन्ने, अल्केनलाई हामीले ब्रोमिनसँग रिएक्सन गरेका छ भने त्यसलाई हामीले के भन्ने ब्रोमिनेसन रिएक्सन भन्ने। क्लोरिनेसन रिएक्सन भनेको एकदमै फास्ट हुन्छ, याद गर है। क्लोरिनेसन रिएक्सन एकदमै फास्ट हुन्छ भने ब्रोमिनेसन रिएक्सन भनेको एकदमै स्लो हुन्छ। क्लोरिनेसन रिएक्सन फास्ट हुन्छ, ब्रोमिनेसन रिएक्सन के हुन्छ स्लो हुन्छ। क्लोरिनेसन अर्थात ब्रोमिनेसन रिएक्सन भनेको लाइटको प्रेजेन्समा मात्रै क्यारिड आउट गर्न सकिन्छ। लाइट भन्नाले सनलाइटलाई भनेको टर्च लाइट, मोबाइल बत्तीको लाइट, बिजुली बत्तीको लाइटलाई भनेको होइन, सनलाइटलाई भनेको। सनलाइटको प्रेजेन्समा मात्रै हामीले के गर्न सक्छौँ क्लोरिनेसन अर्थात ब्रोमिनेसन रिएक्सन क्यारिड आउट गर्न सक्छौँ। यदि कुनै पनि रिएक्सन लाइटको प्रेजेन्समा मात्रै क्यारिड आउट गरिन्छ भने त्यो रिएक्सन कुन रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ थाहा छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। क्लोरिनेसन अर्थात ब्रोमिनेसन रिएक्सन कुन रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ भनेर सोध्यो भने तिम्रो आन्सर के हुन्छ फ्री रेडिकल मेकानिजमबाट मात्र के हुन्छ प्रोसिड हुन्छ। फ्री रेडिकल मेकानिजमबाट मात्र के हुँदो रहेछ प्रोसिड हुँदो रहेछ। कस्तो कस्तो कम्पाउन्डहरु फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ थाहा छ? यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा HClP हेल्प भएको जुनसुकै रिएक्सन पनि के हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। H भनेको एकदमै हाई हिट युज गरेको छ भने हाम्रो रिएक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। E भनेको इलेक्ट्रिसिटी अर्थात करेन्ट पास गरेको रिएक्सन पनि के हुन्छ फ्री रेडिकल मेकानिजमबाट के हुन्छ प्रोसिड हुन्छ। L भनेको लाइट, सनलाइटको प्रेजेन्समा पनि हाम्रो रिएक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ओके P भनेको पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रिएक्सन के हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पेरोक्साइड भन्ने बित्तिकै तिमीले सम्झिन पर्यो एन्टी मार्कोनिकप्स रिएक्सन सम्झिन पर्यो। एन्टी मार्कोनिकप्स रिएक्सनमा के हुन्छ पेरोक्साइडको इफेक्ट हुन्छ। यो चारवटा मध्ये कुनै एउटा मात्रै कन्डिसन पनि हामीलाई दिएको गिवन रिएक्सनमा छ भने त्यो रिएक्सन के हुन्छ फ्री रेडिकल मेकानिजमबाट के हुन्छ भन त प्रोसिड हुन्छ। ओके अब हेर त फ्लोरिनेसन रिएक्सन छ। ओके यो फ्लोरिनेसन रिएक्सन हेर त यो फ्लोरिनेसन रिएक्सन भनेको जहिले पनि हाम्रो के हुन्छ एक्सप्लोसिभ नेचरको हुन्छ। फ्लोरिनेसन रिएक्सन चाहिँ के हुन्छ भन त एक्सप्लोसिभ नेचरको हुन्छ। सर पेरोक्साइडको लागि नि दिन्न, सर पेरोक्साइडको एक्जाम्पल दिनु न भनेछ अर्ग्यानिकमा। ओके पेरोक्साइडको तिमीले उ हेर न पेरोक्साइड भन्ने बित्तिकै एन्टी मार्कोनिकप्स रिएक्सन सम्झ्यौ। एन्टी मार्कोनिकप्स रिएक्सन मैले हेर त हाइड्रोकार्बन पढाउँदाखेरि तिमीलाई के गर्नेछु डिस्कसन गराउनेछु। HCl ले के हुन्छ L भनेको लाइट, लाइटले जहिले पनि कम्पाउन्डबाट के गर्छ पेरोक्साइड इनिशिएट गर्छ। लाइट इज रेस्पोन्सिबल टु इनिशिएट द पेरोक्साइड टु जेनेरेट द पेरोक्साइड इन द गिवन रिएक्सन सिस्टम। ओके अर्को हेर प्रिपरेसनमा जस्तो लाइट भयो नि हुन्छ हुँदैन, सनलाइटको प्रेजेन्समा मात्र के हुन्छ रिएक्सन हुन्छ। H भनेको हाई हिट, H भनेको हाई हिट, E भनेको इलेक्ट्रिसिटी अर्थात करेन्ट। सर अगाडिको स्लाइड एकचोटि देखाइदिनु हुन्छ फास्ट यसलाई तिमीले के गर स्क्रिनशट लिग। हेलको यो मैले हेर त बुझाउनको लागि ट्रीको यो कन्सेप्ट हेर ट्रीको H भनेको हाई हिट, E भनेको इलेक्ट्रिसिटी, L भनेको लाइट, P भनेको पेरोक्साइड। ओके अर्को एकदमै इम्पोर्टेन्ट अब सबै नयाँ रिएक्सन मात्रै आउँछ, कन्फ्युजन नहुने हामी यहाँ नयाँ रिएक्सन आउँछ। फ्रम सवार्थ रिएक्सन भनेको छ, यसको बेसिक कन्सेप्ट सुरुमा लिगिहालौँ।
स्वार्थ रियाक्सन भनेको ओके नन पोलर सल्भेन्ट पनि हो, नन पोलर कम्पाउन्ड पनि हो, नन पोलर सल्भेन्ट पनि हो। भेरी गुड। नन पोलर कम्पाउन्ड पनि हो, नन पोलर सल्भेन्ट पनि हो। ओके स्वार्थ रियाक्सन भनेको छ, स्वार्थ रियाक्सन भनेको हामी कन्फ्युजन हुँदैन हुने। स्वार्थ रियाक्सन भनेको हेलोजन एक्सचेन्ज मेथड। स्वार्थ रियाक्सन भनेको के रहेछ भन त, हेलोजन हेलोजन एक्सचेन्ज हेलोजन एक्सचेन्ज मेथड रहेछ। इट इज द हेलोजन एक्सचेन्ज मेथड। स्वार्थ रियाक्सनबाट हामीले केसको मात्र गर्न सक्छौँ, ओन्ली अल्काइल फ्लोराइडको मात्रै प्रिपरेसन गर्न सक्छौँ। ओन्ली अल्काइल फ्लोराइडको मात्रै हामीले के गर्न सक्छौँ त, प्रिपरेसन गर्न सक्छौँ। स्वार्थ रियाक्सनमा हामीले अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइड मात्रै युज गर्छौँ। एजी भनेको सिल्भर, एएस भनेको आर्सेनिक, AgF2 होइन, त्यसलाई मैले सच्याएँ। एजी को ठाउँमा मैले के लेख्दैछु, यहाँ एचजी लेख्दैछु। ए होइन, ए को ठाउँमा मैले एचजी लेख्दैछु। ओके मर्करी फ्लोराइड, SbF3 भनेको एन्टिमोनी फ्लोराइड। यो सबै इनअर्ग्यानिक कम्पाउन्ड हो। यो सबै के हो रे, इनअर्ग्यानिक कम्पाउन्ड हो। इनअर्ग्यानिक कम्पाउन्डमा फ्लोरिन टाँसिएको छ भने यसलाई हामीले सिम्पली के भन्न सक्छौँ, इनअर्ग्यानिक, यसलाई हामीले के भन्न सक्छौँ, सिम्पली इनअर्ग्यानिक फ्लोराइड भन्न सक्छौँ। के भन्न सक्छौँ, यसलाई हामीले सिम्पली इनअर्ग्यानिक फ्लोराइड भन्न सक्छौँ। यसरी अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइडलाई, अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइडलाई इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गर्दा, अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइडलाई इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गराउँदाखेरि यिनीहरूको बीचमा भएको हेलोजन एक आपसमा एक्सचेन्ज भएर अल्काइल फ्लोराइड आउँछ भने यसलाई हामीले के भन्यो, स्वार्थ रियाक्सन भन्यो। एज फर एक्जाम्पल, यदि यो क्लोरिन भएको ठाउँमा गयो भने यो फ्लोरिन भएको ठाउँमा जान्छ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ, आरएफ निकाल्न सक्छौँ। अर्थात् रियाक्सन हुने क्रममा यदि यो फ्लोरिन यो ब्रोमिन भएको ठाउँमा आयो भने यो ब्रोमिन यो फ्लोरिन भएको ठाउँमा आउँछ। यहाँबाट हाम्रो के आउँदो रहेछ, अल्काइल फ्लोराइड आउँदो रहेछ। यहाँबाट हाम्रो के आउँदो रहेछ, अल्काइल फ्लोराइड आउँदो रहेछ। यसरी अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइडलाई इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गरेर अल्काइल फ्लोराइड निकाल्ने रियाक्सनलाई नै हामीले के भन्छौँ, स्वार्थ रियाक्सन भन्छौँ। स्वार्थ रियाक्सनको हेलोजन एक्सचेन्ज मेथड हो। ठीक छ? ओके कन्फ्युजन छ छैन? ओके अब सबै नयाँ नयाँ रियाक्सन मात्र छ। यसमा आएर फिन्केल्स्टिन रियाक्सन भनेको छ। फिन्केल्स्टिन रियाक्सन कन्फ्युजन नहुने। फिन्केल्स्टिन रियाक्सन भनेको पनि इट इज अल्सो द हेलोजन एक्सचेन्ज मेथड। इट इज अल्सो द हेलोजन, इट इज अल्सो द हेलोजन एक्सचेन्ज, इट इज अल्सो द हेलोजन एक्सचेन्ज मेथड। यसलाई हामीले के भन्छ अरे, इट इज अल्सो द हेलोजन एक्सचेन्ज मेथड। ओके अगाडिको स्लाइड भनेको छ। ओके हेलोजन एक्सचेन्ज मेथड, स्वार्थ रियाक्सनबाट अल्काइल फ्लोराइडको मात्रै प्रिपरेसन गर्न सकिन्छ भने फिन्केल्स्टिन रियाक्सनबाट अल्काइल आयोडाइडको मात्रै प्रिपरेसन गर्न सकिन्छ। ध्यान देऊ, फिन्केल्स्टिन रियाक्सनबाट चाहिँ केसको मात्रै प्रिपरेसन गर्न सकिन्छ अरे, अल्काइल आयोडाइडको मात्रै प्रिपरेसन गर्न सकिन्छ। ओन्ली ओके यो जति पनि छुटेको स्लाइड छ मैले लास्टमा देखाउने छु है त। ओके हेर त, ओन्ली अल्काइल आयोडाइड, ओन्ली अल्काइल आयोडाइड can be prepared from this reaction. स्वार्थ रियाक्सन पनि हेलोजन एक्सचेन्ज मेथड, स्वार्थ रियाक्सन पनि हेर त सरी फिन्केल्स्टिन रियाक्सन पनि के हो रे, हेलोजन एक्सचेन्ज मेथड नै हो। हेलोजन एक्सचेन्ज मेथडमा अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइड युज गरिन्छ। अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइडलाई हेर त सोडियम आयोडाइडसँग रियाक्सन गरेर यिनीहरूको बीचमा भएको हेलोजन एक आपसमा एक्सचेन्ज गरेर अल्काइल आयोडाइड निकालिन्छ भने त्यसलाई नै हामीले के भन्यो भने त, त्यसलाई नै हामीले फिन्केल्स्टिन रियाक्सन भन्यो। अर्थात् हाम्रो के भएको छ, यदि यो आयोडिन र ब्रोमिन एक आपसमा यसरी एक्सचेन्ज भयो भने अल्काइल आयोडाइड हाम्रो के आउँदो रहेछ, NaBr आउँदो रहेछ। यो एसिटोनले
केसको मात्र यो एसिटोनले केसको रूपमा मात्रै काम गर्छ, एसिटोनले सल्भेन्टको रूपमा मात्रै काम गर्छ। एसिटोनले केसको रूपमा मात्रै काम गर्छ भन त सल्भेन्टको रूपमा मात्रै काम गर्छ। सर आवाज आएन भनेछ, आवाज आएन र? एकैछिन वेट, म चेक गर्दैछु। आवाज आएको छ? अच्छा, ओके गुड। ओके, अब हेर त फिन्केल्स्टीन रियाक्सनबाट चाहिँ हामीले अल्काइल आयोडाइडको मात्र के गर्न सक्दो रहेछौँ, प्रिपरेसन गर्न सक्दो रहेछौँ, राइट? ओके, अब अर्को एकदमै इम्पोर्टेन्ट हेर, अर्को यसमा हेर सबै नयाँ नयाँ रियाक्सन आएको छ। फ्रम हन्स-डिकर रियाक्सन भनेको छ, फ्रम हन्स-डिकर रियाक्सन। हन्स-डिकर रियाक्सन भनेको छ भने एकचोटि याद गर, हन्स-डिकर रियाक्सनबाट चाहिँ हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ, अल्काइल ब्रोमाइडको प्रिपरेसन गर्न सक्छौँ। हन्स-डिकर रियाक्सन मेनली युज टु प्रिपेयर, हन्स-डिकर रियाक्सन मेनली, हन्स-डिकर रियाक्सन मेनली used to prepare, Hunts-Dicker reaction mainly used to prepare alkyl bromide, mainly used to prepare alkyl bromide. alkyl bromide को हामीले के गर्न सक्छौँ, प्रिपरेसन गर्न सक्छौँ। सर अगाडिको स्लाइड भनेको चाहिँ एकैछिनमा देखाउँला, लास्टमा देखाइदिन्छु मैले। ओके, हन्स-डिकर रियाक्सन छ नि, हन्स-डिकर रियाक्सन भनेको ध्यान देऊ, हेर त यो हाई टेम्परेचरमा मात्रै पोसिबल हुन्छ। पनि रियाक्सन हाई टेम्परेचरमा मात्रै पोसिबल हुन्छ भने त्यो रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हन्स-डिकर रियाक्सन व्हिच अकर्स बाई फ्री रेडिकल मेकानिजम, यो भनेको फ्री रेडिकल मेकानिजमबाट मात्रै के हुन्छ, प्रोसिड हुन्छ। ओके, CCl4 भनेको नन पोलर सल्भेन्ट हो, ठीक छ। यसमा हेर्यो भने हेर त हिट गर्ने बित्तिकै हिटले त के गर्छ थाहा छ, कम्पाउन्डमा भएको सबै ग्यासलाई उडाइदिन्छ। यहाँबाट सजिलैसँग केसलाई उडाइदिन्छ, कार्बन डाइअक्साइड ग्यासलाई उडाइदिन्छ। केसलाई उडाइदिन्छ, कार्बन डाइअक्साइड ग्यासलाई उडाइदिन्छ। हिट गर्ने बित्तिकै यहाँबाट हाम्रो के पनि निस्किन्छ, AgBr पनि निस्किन्छ। के पनि निस्किन्छ, AgBr पनि निस्किन्छ। ओके, यहाँ के बाँकी रहेको छ, एउटा R अर्को Br, यहाँबाट हामीले अल्काइल ब्रोमाइड निकाल्न सक्यौँ। यसलाई हामीले सिम्पली के भन्छौँ रे, अल्काइल ब्रोमाइड भन्छौँ। ध्यान देऊ, हन्स-डिकर रियाक्सनबाट हामीले के गर्न सक्छौँ रे, हन्स-डिकर रियाक्सनबाट हामीले अल्काइल ब्रोमाइडको प्रिपरेसन गर्न सक्छौँ। यो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट के हुन्छ, प्रोसिड हुन्छ। केही कन्फ्युजन छ यहाँसम्म? केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? ओके, CCl4 भनेको नन पोलर सल्भेन्ट। ओके, नन पोलर सल्भेन्ट छ भने पनि हेर त इट फेभर्स द फ्री रेडिकल मेकानिजम। ओके, यो स्लाइडलाई पनि तिमीले के गर, स्क्रिनशट गरिहाल। ओके, केमिकल प्रोपर्टीज भनेर हेर, केमिकल प्रोपर्टीज अफ अल्काइल हैलाइड। CCl4 ले यहाँ के गर्छ, सल्भेन्टको रूपमा काम गर्छ। CCl4 ले यो रियाक्सनमा चाहिँ सल्भेन्टको रूपमा काम गर्छ है त। फर्मेसन अफ अल्कोहल भनेको छ, रियाक्सन मेकानिजममा पढ्या छ होला, RX। ओके, अर्को छ अल्कोहोलिक KOH, सरी एक्वाइस KOH। एक्वाइस KOH लाई टुक्राउँदाखेरि त्यहाँबाट हाम्रो के आउँछ, K प्लस र के आउँछ, OH माइनस आउँछ। RX लाई टुक्राउँदाखेरि के आउँछ, R प्लस र X माइनस आउँछ। हामीलाई थाहा छ यो नेगेटिभले जहिले पनि पोजिटिभ लाता, ओके नेगेटिभले पोजिटिभले लाता नित्य यहाँबाट X माइनस निस्किन्छ, X माइनस निस्केको छ। ओके, भनेपछि यहाँबाट हाम्रो के आएको छ त, अल्काइल हैलाइडबाट के आएको छ, सजिलैसँग अल्कोहल आएको छ। अल्काइल हैलाइडबाट के आएको छ, अल्कोहल आएको छ। अब मलाई बताइदिनु त, यो OH माइनसले केसलाई हटाएको छ, X माइनसलाई हटाएको छ। भनेपछि यो रियाक्सन भनेको हेर त इलिमिनेसन रियाक्सन हो कि सब्स्टिट्युसन रियाक्सन हो? सर कसरी पत्ता लगाउने फ्री रेडिकल मेकानिजम भने चाहिँ HELPL कन्डिसन सम्झौ। ओके, यो रियाक्सन भनेको के हो, यो रियाक्सनमा हेर त
के गरेछ OH माइनसले X लाई रिप्लेस गरेछ नि सब्स्टिट्युट गरेछ यो भनेको हाम्रो के भन्न त इलिमिनेसन रियाक्सन होइन सब्स्टिट्युसन रियाक्सन हो एउटा ग्रुपले अर्को ग्रुपलाई रिप्लेस गरेछ भने त्यसलाई हामीले के भन्छौं सब्स्टिट्युसन रियाक्सन भन्छौं नम्बर 1 नम्बर 2 यसमा के कुरा तिमीले बुझ्न पर्यो भने नेगेटिभ चार्ज बियरिङ स्पेसिसलाई के भनिन्छ थाहा छ नेगेटिभ चार्जलाई के भनिन्छ नेगेटिभ चार्जलाई के भनिन्छ न्यूक्लियोफाइल भनिन्छ ओके एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ सब्स्टिट्युट गरेछ एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ सब्स्टिट्युट गरेछ भने इन्ट्रान्समा सोधिन सक्छ कन्भर्सन अफ अल्काइल हैलाइड इन्टु अल्कोहल इज एन एक्जाम्पल अफ भनेर सोधिने हाम्रो आन्सर के हुन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ के हुन्छ रे न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन अल्काइल हैलाइडबाट अल्कोहल बन्ने कस्तो टाइपको रियाक्सन हो भनेर सोध्यो भने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन इज द characteristics reaction of alkyl halide nucleophilic substitution reaction is the main characteristics reaction of alkyl halide okay अर्को यसमा हेर्ते हैं अल्काइल हैलाइडलाई हामीले के गर्ने एक्वाइस Ag2O सँग रियाक्सन गर्ने H होइन त्यो Ag2O सँग रियाक्सन गर्ने एक्वाइस Ag2O भनेको AgOH लाई भनेको जसरी माथिको रियाक्सनमा यो OH ले X लाई हटाएको छ यो OH ले X लाई हटाएको छ इन द सेम वे तलको रियाक्सनमा पनि यो OH ले के गर्छ X लाई हटाउँछ यहाँबाट हाम्रो के आउँदो रहेछ अल्कोहल आउँदो रहेछ ओके अब ध्यान देऊ त यदि हामीले अल्काइल हैलाइडलाई ड्राई Ag2O सँग रियाक्सन गर्ने नि के आउँछ अल्काइल हैलाइडलाई हामीले ड्राई Ag2O सँग रियाक्सन गर्दाखेरि 2 मोलिक्युल्स अफ अल्काइल हैलाइड लिगा रियाक्सन यतिकै हुँदैन हिट गर्छौ हिट गर्ने त यहाँबाट सजिलैसँग के निस्किन्छ भने त हिट गर्ने त यहाँबाट सजिलैसँग के निस्किन्छ -2 AgX यहाँबाट हाम्रो के आउँदो छ ROR यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौं इथर निकाल्न सक्दछौं के निकाल्न सक्दछौं इथर निकाल्न सक्दछौं अब तिमीलाई सोध्यो अल्काइल हैलाइडले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो भनेर सोध्ने बित्तिकै अब तिमीले आन्सर केसमा टिक्नछौ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के गर्छौ आन्सर स्टिक गर्छौ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के गर्ने आन्सर स्टिक गर्ने अर्केरा रियाक्सन विथ alcoholic KCN and reaction with alcoholic AgCN यो त एकदमै सिम्पल तिमीले सक्छौ होला मलाई बताइदेऊ अल्कोहलिक KCN यो KCN भनेको आयोनिक कम्पाउन्ड हो कि कोभ्यालेन्ट कम्पाउन्ड हो के हो भन त अल्कोहलिक KCN भनेको ध्यान देऊ आयोनिक कम्पाउन्ड हो आयोनिक कम्पाउन्ड यो तिमीले रियाक्सन मेकानिजममा पनि पढिसकेका छौ मैले धेरै एक्सप्लेन गर्दिन आयोनिक कम्पाउन्ड हो अनि यसमा अर्थ AgCN भनेको कस्तो कम्पाउन्ड भन त AgCN भनेको आयोनिक कम्पाउन्ड हो कि कोभ्यालेन्ट कम्पाउन्ड हो AgCN भनेको चाहिँ कस्तो कम्पाउन्ड हो रे कोभ्यालेन्ट कम्पाउन्ड हो भेरी गुड अब जान्ने भइसक्यो है त तिमीहरु हेर त यसलाई अल्कोहलिक KCN सँग रियाक्सन गर्यौ अल्कोहलिक KCN सँग रियाक्सन गर्दाखेरि अल्कोहलिक KCN भनेको के हो रे आयोनिक कम्पाउन्ड हो नि यसलाई टुक्राउँदा R प्लस र CN माइनस आउँछ ध्यान देऊ यसले के गर्यो X लाई के गर्यो हेर त यसले के गर्यो भने त X लाई अट्याक गर्यो यसले के गर्यो X लाई अट्याक गर्यो यसले के गर्यो X लाई अट्याक गर्यो भने यहाँबाट सजिलैसँग के निस्किन्छ भने त X माइनस निस्किन्छ हो कि हैन के निस्किन्छ रे X माइनस निस्किन्छ र अब यहाँबाट X माइनस निस्किएछ यहाँबाट हाम्रो के आउने भयो RCN के आउने भयो अल्काइल सायनाइड आउने भयो राइट ओके यो अल्काइल सायनाइडलाई यो सोडियम भनेको मेटल SN भनेको पनि मेटलले त धेरै जसो कम्पाउन्डलाई सजिलैसँग के गर्छ भने त रिडक्सन गराउँछ नि त मेटलले धेरै जसो कम्पाउन्डलाई के गर्छ सजिलैसँग रिडक्सन गराउँछ भनेसी अब हेर त यदि अल्काइल सायनाइडलाई हामीले अल्काइल सायनाइडलाई सोडियम इथाइल अल्कोहल सँग रियाक्सन गराउने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छ थाहा छ
हामीले अमाइन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? अमाइन निकाल्न सक्छौँ। प्राइमरी अमाइन निकाल्छौँ। यसरी अल्काइल सायनाइडलाई सोडियम इन इथाइल अल्कोहलसँग रियाक्सन गरेर अमाइन निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ? मेन्डियस रेडक्सन रियाक्सन भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? मेन्डियस रेडक्सन रियाक्सन भन्छौँ। ओके, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो अल्काइल सायनाइड भएर यो SnCl2 HCl सँग रियाक्सन गर्दाखेरि के आउँछ भनेको छु। यो भनेको हाम्रो के हो? इट इज द एडिसन अफ हाइड्रोजन रेडक्सन रियाक्सन हो यो। हेर त, यसमा हेर त, यो अल्काइल सायनाइडलाई हामीले SnCl2 र HCl सँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ त्यही कुरा सिकाउन खोज्दैछु। ध्यान देऊ, मैले यसलाई हेर त स्टेप वाइज लेख्दैछु। RCN लाई मैले यसरी लेख्न पाउने कि नपाउने? RC*1N रिडक्सन गराउने। Reduction meaning it is the addition of hydrogen. किसको प्रेजेन्समा? SnCl2 र HCl को प्रेजेन्समा। मल्टिपल बन्ड के केसमा छ हेर त यसमा? मल्टिपल बन्ड कुन कुन एटममा छ? मल्टिपल बन्ड कुन कुन एटममा छ? मल्टिपल बन्ड टोटल कतिवटा एटममा छ? खोइ त बोलेको। मल्टिपल बन्ड 2 वटामा छ। जहाँ जहाँ मल्टिपल बन्ड छ, मल्टिपल बन्ड भएको ठाउँमा हाइड्रोजन लगाएर टाँस्देऊ। मल्टिपल बन्ड भएको ठाउँमा यदि तिमीले हाइड्रोजनलाई लगाएर टाँस्दियो भने के आउँछ? RCH डबल बन्ड NH। के बाँकी रहेको छ? HCl। HCl लाई डट गरी यसरी लेख। यसलाई अब तिमीले के गर्दैछौ? वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्दैछौ। जहिले पनि हाइड्रोलाइसिस गर्दाखेरि हामीले के गर्ने? डबल बन्डबाट टुक्र्याउने। डबल बन्डबाट टुक्र्याउने। नाइट्रोजन भएकोतिर हाइड्रोजनलाई लग्देऊ। नाइट्रोजन भएकोतिर हाइड्रोजनलाई लग्देऊ। कार्बन भएकोतिर के गर? अक्सिजनलाई ल्याइदेऊ। यहाँबाट हाम्रो के आउँदो रहेछ? RCH हो। पछाडिको पार्ट टोटल जोड्देऊ। के आउँदो रहेछ यहाँ? NH4Cl। यसलाई हामीले अल्डिहाइड भन्छौँ। यसरी अल्काइल सायनाइडलाई SnCl2 र HCl को प्रेजेन्समा रियाक्सन गरेर अल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ भन त? स्टेफन रेडक्सन रियाक्सन भन्छौँ। कन्फ्युजन नहुने। अल्काइल सायनाइडबाट के आउने रियाक्सन भन त? अल्काइल सायनाइडबाट अमाइन आउने रियाक्सन मेन्डियस रेडक्सन रियाक्सन हो भने अल्काइल सायनाइडबाट अल्डिहाइड आउने रियाक्सन भनेको के हो? स्टेफन रेडक्सन रियाक्सन हो। के हो रे? स्टेफन रेडक्सन रियाक्सन हो। स्टेफन रेडक्सन रियाक्सन। ओके, अब यो रियाक्सनमा आएर तिमीले रियाक्सन यसमा पनि तिमीले सक्छौ होला। मैले धेरै एक्सप्लेन गरिराख्नु पर्छ जस्तो लाग्दैन। तिमीले GOC मा पढिसकेको छ होला यसमा। ओके, यसमा हेर त। ओके, पार्शियल रिडक्सन ठीक छ। माथिको कम्प्लिट रिडक्सन, तलको पार्शियल रिडक्सन। प्रिभियस स्लाइड सर भनेको छ। ओके, फास्ट स्क्रिनशट लिगा यसलाई। तिमीले एम्बिडेन्ट न्यूक्लियोफाइल पढेको छौ हो कि होइन? एम्बिडेन्ट न्यूक्लियोफाइल पढेको छौ राइट? एम्बिडेन्ट न्यूक्लियोफाइल। ओके, अब यसमा हेर त। अगाडिबाट के आउँछ त? AgNO2 सँग रियाक्सन विथ अल्कोहोलिक सिल्भर नाइट्राइट एन्ड अल्कोहोलिक के भनेको छ? पोटासियम नाइट्राइट भनेको छ। ओके, अगाडिकोबाट हाम्रो के आउँछ प्रोडक्ट? नाइट्रो अल्केन आउँछ। अगाडिकोबाट नाइट्रो अल्केन आउँछ भने पछाडिकोबाट हाम्रो के आउँछ? अल्काइल नाइट्राइट आउँछ। पछाडिकोबाट हाम्रो के आउँदो रहेछ? अल्काइल नाइट्राइट आउँदो रहेछ। यसरी हामीले किन गाह्रो गरेर लेख्ने? मैले यसलाई यसरी लेखेँ। ओके, नाइट्रो अल्केन र के आउँदो रहेछ? अल्काइल नाइट्राइट आउँदो रहेछ। NO2 मा हेर है त। सबभन्दा सुरुमा म यहाँ हेर त NO2 मा लेखेको छु। NO2 मा हेर त। यो NO2 मा हेर त। यदि यसमा के भयो? नाइट्रोजन रियाक्सन सेन्टर भइदियो भने नाइट्रो अल्केन आउँदो रहेछ। अनि अक्सिजन रियाक्सन सेन्टर भइदियो भने के आउँदो रहेछ? अल्काइल नाइट्राइट आउँदो रहेछ। भनेपछि एउटै स्पेसिसमा यदि 2 वटा रियाक्सन गर्ने साइट छ, एउटै स्पेसिसमा के भन्न छ भन त? 2 वटा रियाक्सन गर्ने साइट छ भने त्यसलाई हामीले के भन्छौँ? एम्बिडेन्ट न्यूक्लियोफाइल भन्छौँ। अब हेर त,
यहाँहरुको मैले के लेख्न सक्छु NO2 which of the following is ambident nucleophile भन्न सक्छ ambident nucleophile भन्न सक्छ यो पढिसकेको छ मैले एक्सप्लेन नगर्दा पनि हुन्छ which of the following is ambident nucleophile भन्यो ambident nucleophile भन्यो भने त्यसलाई हामीले के भन्छौं भन त NO2 अर्थात सियान कन्फ्युजन छ कसैले बुझेको छैन नि भन कन्फ्युजन छ कसैलाई कन्फ्युजन छ नि भन है क्लियर छ ओके बुझेन सर फेरि भनिदिनु भने चाहिँ एकचोटी म रियाक्सनबाट तिमीलाई एक्सप्लेन गर्छु एकैछिन यता आएर त तिमीले एकैछिन यता आएर राम्रोसँग ध्यान देऊ है त मैले के लेखे RX लेखे यो अल्काइल हेलाइडलाई मैले केसँग रियाक्सन गर्नुपर्ने छ AgNO2 सँग रियाक्सन गर्नुपर्ने छ केसँग रियाक्सन गर्दैछु AgNO2 सँग रियाक्सन गर्दैछु ओके दिस इज द करेक्ट स्ट्रक्चर फर AgNO2 यो दिस इज द करेक्ट स्ट्रक्चर फर AgNO2 तिमीहरुलाई थाहा हुनुपर्छ नाइट्रोजनमा के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने यो नाइट्रोजनले यो अल्काइल पार्टलाई यसरी अट्याक गर्यो भने यहाँबाट हेर त यसरी अट्याक गर्दाखेरि यहाँबाट सजिलैसँग के निस्किन्छ भन त यहाँबाट सजिलैसँग के निस्किन्छ AgX त निस्कियो अनि हाम्रो के बाँकी रहन्छ भन त RNO2 यहाँबाट हाम्रो के निस्केको छ नाइट्रो अल्केन निस्केको छ त RNO2 निस्केको छ यही कम्पाउन्ड निस्केको छ ओके यहाँ केसले अट्याक गरेछ नाइट्रोजनले अट्याक गरेछ हामीले स्ट्रक्चरबाट जान्ने हो अर्को रियाक्सन मैले यहाँ लेख्दै छु अल्काइल हेलाइडलाई तिमीले केसँग रियाक्सन गर्दैछौ भन त केसँग रियाक्सन गर्दैछौ ओके पोटासियम नाइट्राइड सँग के गर्दैछौ रियाक्सन गर्दैछौ रियाक्सन यतिखेर हिट तिमीलाई यो थाहा हुनु पर्छ हामीले टुक्र्याउनु पर्यो यसमा टुक्र्याउँदाखेरि K+ र यहाँ के आउँछ माइनस आउँछ अक्सिजनमा माइनस चार्ज आउँछ माइनसले जहिले पनि के गर्छ भन त अल्काइल पार्टलाई यसरी अट्याक गर्छ अट्याक गर्दाखेरि ओके अब यहाँबाट सजिलैसँग के अड्छ थाहा छ यहाँबाट सजिलैसँग के अड्छ KX अड्छ ओके अनि हामीले यहाँबाट के आउँछ भन त यहाँबाट हाम्रो के आउँछ सम्भावना छ RONO यसमा हेर्यो भने माथिको रियाक्सनमा रियाक्सन सेन्टर के हो भन त माथिको रियाक्सनमा रियाक्सन सेन्टर के हो फटाफट लेख न माथिको रियाक्सनमा रियाक्सन सेन्टर के हो नाइट्रोजन तलको रियाक्सनमा रियाक्सन सेन्टर के हो अक्सिजन ल्याएर एउटै कम्पाउन्डमा NO2 मा आएर NO2 मा एउटा रियाक्सनमा रियाक्सन सेन्टर के छ नाइट्रोजन छ अर्को रियाक्सनमा रियाक्सन सेन्टर के छ अक्सिजन छ एउटै स्पेसिसमा यदि मोर देन वन रियाक्सन सेन्टर हुन्छ मोर देन के हुन्छ वन रियाक्सन सेन्टर हुन्छ भने त्यसलाई हामीले के भन्छौं भन त त्यसलाई हामीले के भन्छौं एम्बिडेन्ट न्यूक्लियोफाइल भन्छौं ओके अक्सिजनमा पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ त्यसलाई पनि नेगेटिभ चार्ज भन्ने लेखेको छु त्यो इक्विभ्यालेन्ट स्ट्रक्चरमा हुन्छ ओके अरु केही कन्फ्युजन छ तिमीहरुलाई केही कन्फ्युजन छ यहाँबाट अनम्युट हुँदैन केही क्वेशन छ नि ओके CNS मा पनि हुन्छ भेरी गुड फर्स्ट स्लाइड देखाइदिनु सर एकचोटी भनेको छ ओके दिस इज द फर्स्ट स्लाइड ओके यहाँ के रियाक्सन छुटेको छ नि हामीले के गर्छ हाइड्रोकार्बन भन्ने पार्टमा डिस्कसन गर्ने छौं ओके सेकेन्ड यसलाई पनि स्क्रिनशट लिइहाल ओके स्क्रिनशट लिगा यसलाई पनि स्क्रिनशट लिगा सवार्थ रियाक्सन होला
ओके, एकदमै इम्पोर्टेन्ट यो रिएक्सन पनि तिमीले के गरे स्क्रिनशट लिगा। ओके, स्टेपन रिडक्सन पछि यो वाला। ओके, अर्को देखाउन खोज्दैछु तिमीहरूलाई मैले अब क्लोरोफर्म भन्ने हेर्दा जे इम्पोर्टेन्ट छ त्यो मात्रै हामीले पढ्छौँ है। हामीसँग टाइम एकदमै कम भएको कारणले गर्दाखेरि अलिकता फास्ट इन्टरमा जस्तो जस्तो क्वेसन आउँछ हामीले त्यस्तो मात्रै के गर्नेछौँ डिस्कसन गर्नेछौँ। अनस्टिकर रिएक्सन फेरि बुझाइदिन्छु न सर भनेको छ। अनस्टिकर रिएक्सन त्यस्तो गाह्रो के छ र? अनस्टिकर रिएक्सनबाट के आउँछ? अल्काइल ब्रोमाइड मात्रै आउँछ। के आउँछ रे? अनस्टिकर रिएक्सनबाट के मात्रै आउँछ भने त अल्काइल ब्रोमाइड मात्रै आउँछ। के आउँछ रे? अल्काइल ब्रोमाइड मात्रै आउँछ। यो फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हाई टेम्परेचर युज गरेको छ। हिट गर्दाखेरि कार्बन डाइअक्साइड मोलिक्युल उड्छ। यहाँबाट एजीबीआर पनि निस्किन्छ। के बाँकी रहेको छ? आरबीआर मात्रै के रहेको छ? बाँकी रहेको छ। के मात्रै बाँकी रहेको छ? आरबीआर मात्रै के भएको छ? बाँकी रहेको छ। Formation of alcohol वाला, formation of alcohol, okay, first area वाला, formation of alcohol, it is an example of nucleophilic substitution reaction. SN1 र SN2 मेकानिजम भनिदिनु भनेको चाहिँ यसरी बुझ। हामीलाई हेर त SN1 SN2 मेकानिजम पढ्नु ठ्याक्कै 1 घण्टा लाग्छ। यति मात्रै बुझ तिमीले। प्राइमरी अल्काइल हेलाइड र सेकेन्डरी अल्काइल हेलाइड SN1 रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ। प्राइमरी र सेकेन्डरी अल्काइल हेलाइड SN2 रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ। र टर्सियरी अल्काइल हेलाइड भनेको के हुन्छ भने त टर्सियरी अल्काइल हेलाइड भनेको हाम्रो के हुन्छ? SN1 रिएक्सन मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ है त। क्वेशन गराउनु हुने छ। भोलिको लेक्चरमा आउँछ क्वेशनहरु। सबै हेर त अरु स्लाइडमा सबै क्वेशनै मात्र छ। अरु स्लाइडमा तिमीले के मात्र देख्छौ? क्वेशन मात्र देख्ने छौ। क्वेशन मात्र देख्ने छौ। ओके, थोरै हामीसँग टाइम छैन हैन। ओके, थोरै क्लोरोफर्मको बारेमा डिस्कसन गरौँ है त। थोरै हामीले के गरौँ? क्लोरोफर्मको बारेमा के गरौँ? डिस्कसन गरौँ। एउटा मात्र ड्राई हामीले अल्काइल हेलाइडसँग ड्राई AG2 सँग रिएक्सन गर्न सक्दैनौं। ओके, क्लोरोफर्म भनेको छ ध्यान देऊ। क्लोरोफर्म भनेको CH-Cl3। क्लोरोफर्म भनेको CH। ओके, भोलि पनि क्लास हुन्छ। भोलिको लेक्चरमा हामीले अल्काइल हेलाइड भन्ने च्याप्टर सकिन्छ। CH-Cl3 क्लोरोफर्म। यसमा हेर्यो भने CH-Cl3 क्लोरोफर्ममा तिमीले टोटल कतिवटा हेलोजन देखेको छ? 3 वटा हेलोजन देखेको छ। त्यही भएर यसलाई हामीले सिम्पली के भन्न सक्छौं? ट्राई हेलोजन डेरिभेटिभ मात्रै पनि भन्न सक्छौं। क्लोरोफर्म भनेको ध्यान देऊ स्वीट स्मेलिङ कलरलेस भोलाटाइल लिक्विड पनि हो। क्लोरोफर्म भनेको के रहेछ? स्वीट स्मेलिङ कलरलेस भोलाटाइल लिक्विड हो। ओके, क्लोरोफर्म सँगै मान्छे ठाउँको ठाउँ सेन्टिफ्ल्याट हुन्छ, बेहोस हुन्छ। त्यसलाई हामीले के भन्छौं? एनास्थेटिक रिएजेन्ट। ओके, क्लोरोफर्म which can be used as एनास्थेटिक रिएजेन्ट। क्लोरोफर्मलाई हामीले केसको रूपमा युज गरेको हुन्छौं? एनास्थेटिक रिएजेन्ट रूपमा युज गरेको हुन्छौं। सबैभन्दा पहिला क्लोरोफर्म कसले डिस्कभर गरेको? सबैभन्दा पहिला क्लोरोफर्म भनेको लाइबिग भन्ने मान्छेले के गरेको? डिस्कभर गरेको। ओके, त्यस्तै ओस्टोसोल भनेको चाहिँ एकैछिनमा सम्झाउ तिमीले। अर्को क्लोरोफर्म को डिस्कभर कसले गर्यो? लाइबिगले गर्यो। तर क्लोरोफर्मको नाम चाहिँ कसले राख्यो? इट्स नेम्ड was given by डुमास। क्लोरोफर्मको नाम चाहिँ कसले राखेको? डुमासले राखेको। कसले राखेको? डुमासले राखेको। इन्ट्रान्समा सोधे क्वेशन क्लोरोफर्म सुन्यो भने मान्छे बेहोस हुन्छ भनेर यसको एनास्थेटिक प्रोपर्टिज कसले पत्ता लगाएको? क्लोरोफर्मको एनास्थेटिक प्रोपर्टिज कसले पत्ता लगाएको? SIMPSON सिम्पसनले के गरेको न त? क्लोरोफर्मको एनास्थेटिक प्रोपर्टिज पत्ता लगाएको हो। क्लोरोफर्म सुन्यो भने मान्छे बेहोस हुन्छ भनेर सिम्पसनले पत्ता लगाएको हो। इन्ट्रान्समा सोधिसकेको क्वेशन क्लोरोफर्मको नाम कसले राखेको हो भनेर सोध्यो नि? डुमास। ओके, क्लोरोफर्म कसले डिस्कभर गरेको हो भनेर सोध्यो भने तिमीले के गर? लाइबिग।
ओके, अघि भर्खर एउटा स्टुडेन्टले क्वेसन सोधिरहेको थियो, सर ओइस्ट्रोसोल भनेको के हो भनेको छ, राइट? ओके, ओइस्ट्रोसोल भनेको के होला? ओइस्ट्रोसोल भनेको ध्यान देऊ, CH2, हेर त CH, ओके, CHCl2, CHCl2, यसलाई तिमीले के भन्छौ? ओइस्ट्रोन भन्छौ। यसलाई तिमीले के भन्छौ? ओइस्ट्रोन भन्छौ। अर्को भनेको ध्यान देऊ, CHCl11, मैले के लेखेको छु यहाँ, CCl2, यसलाई चाहिँ तिमीले के भन्छौ? ओइस्ट्रोसोल भन्छौ। यसलाई चाहिँ तिमीले के भन्छौ? ओइस्ट्रोसोल भन्छौ। ओइस्ट्रोन र ओइस्ट्रोसोल दुईवटै के हो? इन्डस्ट्रियल सल्भेन्ट हो। ओइस्ट्रोन र ओइस्ट्रोसोल दुईवटै के हो? इन्डस्ट्रियल सल्भेन्ट हो, जसले फ्याट र रबरलाई सजिलैसँग डिजल्भ गर्छ। ओइस्ट्रोन र ओइस्ट्रोसोलले फ्याटलाई सजिलैसँग के गर्छ? डिजल्भ गर्छ। ओइस्ट्रोसोल भनेको ट्राई हेलोजन डेरिभेटिभ हो भने ओइस्ट्रोन भनेको पोली हेलोजन डेरिभेटिभ हो। सिम्सनले के गरेको भनेछ? सिम्सनले चाहिँ के गरेको भने क्लोरोफर्म सुँग्यो भने मान्छे बेहोस हुन्छ भनेर क्लोरोफर्मको बेहोस हुने, ध्यान देऊ त, क्लोरोफर्मको बेहोस हुने ऊ पत्ता लगाएको, हेर प्रोपर्टिज पत्ता लगाएको हो। क्लोरोफर्मले क्लोरोफर्म सुँग्यो भने बेहोस हुन्छ भनेर यसको एनास्थेटिक प्रोपर्टिज पत्ता लगाएको हो है त। इट्स एनास्थेटिक प्रोपर्टिज वाज फर्स्ट फाउन्ड बाई सिम्सन। गुड, फर्स्ट अथेन्टिक एनास्थेटिक युज बाई सिम्सन, एउटै कुरा हो। डुमासले क्लोरोफर्मको नाम राखेको हो। इट्स नेम्ड वाज गिवन बाई डुमास। ओके, के छ आजको लेक्चरमा तिमीलाई सोध्न मन लागेको क्वेसन के छ? भोलिको लेक्चरमा हामीले अल्काइल ह्यालाइड भन्ने सबै च्याप्टर्स कम्प्लिट गर्नेछौँ। क्वेसनहरु पनि भोलि हामीले धेरै क्वेसनहरु गर्नेछौँ। केही छ कन्फ्युजन, केही क्वेसन सोध्न मन लाग्छ भने सोध्दा हुन्छ, होइन भने आजको क्लास मैले के गर्नेछु, यही इन्ड गर्नेछु। हेर